राखे खाने हो कि कसम कति रुडली बोलिरहेको थियो, त्यो रुडली बोल्नु बन्द गरेर के छ त्यो स्कुटरवाला त खासै केही गरेको छ। अर्को अहिले मलाई बोलाउनु थियो कि त्यो मुडा ठुलो पुरा गर्ने त अर्को चाहिँ आएर सबलाई केही न केही चाहियो। छैन कि पैसा मसँग गोबरमलमा गफ दियो, गफ दियो दिदीले गफ दिया हो चाउरेसँग घुम्दैछ दिदी। पैसा दे, पैसा ले न के भाइ भयो र तँलाई के चाहियो भन्छ? मलाई त चाहियो, म सोझो भएको हो हानेर हानिदिन्थे। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग, अनि आज पनि पठाउँ इन्ड्राइभर भ्लग नै हो। अनि सुरुमा चाहिँ म उता जाँदैछु हाम्रो असन गल्ली होइन, असन गल्ली चाहिँ एउटा साथीलाई भनौँ, अब साथी त भन्ने होला, साथीलाई लिएर असन गल्ली जानु छ। त्यसलाई लिएर त्यहाँ छोडिदिन्छु अनि त्यसपछि फेरि राइड लिन सुरु गर्छु। को दाई गर्लफ्रेन्ड होला भन्दै हुनुहोला, गर्लफ्रेन्ड चाहिँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू, अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुन्छ भने च्यानल चाहिँ गएर सब्सक्राइब गर्न मन लाग्यो भने त्यो पनि गरिदिनु होला। यसो सम्झाइदिएको मात्र हो, त्यो जबरजस्ती गर्नु नि परेन, तर गर्न मन लाग्यो भने गर्दा पनि त भयो नि। भिडियो हेर्दै गर, म सिधै साथीको रुमको बाहिर गएर चाहिँ भेट्छु है। त अस्तिको एक्सिडेन्टवाला चाहिँ यहीँ भएको, ठ्याक्कै यही मोडमा हो, यताबाट आएर सोल्टीहरू फ्ल्याट ठोक्या थियो। ठिकै छ, धेरैजनाले अर्कैको हो गल्ती भन्नुभएको थियो, अब के गर्ने। त्यति बेला मलाई आफ्नो पनि हो जस्तो लाग्यो, हल्का स्पिड भएर, अनि ठिकै छ। साथीहरू म सात्तीकोमा पुग्न लागेँ, सात्ती त्यसलाई थाहै छैन होला म भिडियो बनाउँदै आउँदैछु भनेर। अब खै के हुन्छ, अब त्यसलाई थाहा छ कि छैन, थाहा नभए पनि बालै भएन। मस्त बसिरहेको छ, के हो हजुर? 5 मिनट त भयो त नि आएको, ठ्याक्कै 5 मिनट हजुर। बस ल, हतार छैन चलाउँछेस? त्यो चल्छ त्यसले, चल्छ त्यसले, माथि गएर के हो र केही हुँदैन। कसले चेक गर्ने हो र? पढ्ने मान्छे कहाँ बस्छ त त्यहाँ, खलासीले आइडी कार्ड चेक गरे जस्तो हो के? हजुर झन् दिन्छ फोटो लाइसेन्स ए त्यसको दिन्छ होला। दिदी म आउँदैछु, यहाँ उसमा पुगे बल्ल, के भन्छ त्यो बबरमलमा गफ दियो, गफ दियो दिदी, अहिले गफ दिया हो चाउरेसँग घुम्दैछ दिदी। अबे साले स्कुटरमा हाट हटा न, कहाँ जान ला तिमीहरू, कहाँ जान ला? सपिङ मलाई के ल्याइदिन्छस्? तोरी रे चाउरे भ्लगको पहिचान हो। आजभोलि त मेरो अडियन्सले पन्जा च्यातेन भने चाहिँ अचम्म मान्छन् के भाइ, तपाईँको पन्जा पलै परे होइन। अनि 1000 रुपियाँ तिरेको भिडियो हेऱ्यौ? हेरे मजा आयो। त्यसै कि तेरो त भाग त हिजो 1000 रुपियाँ किन तिरिस भन्ने कुरो मलाई थाहा छ। पहिले मलाई बोलाउनु थियो कि तँ मुड्दा ठुलो कुरा गर्ने त अर्को चाहिँ आएर कन्ट्रोल, कमसेकम ऊ अर्को लेनमा आइरहेको थियो त कुरा गर्नु, लेन सही लेनमा हिँड्नु न, सही लेनमा हिँड्नु भयो ठोकिन्थ्यो अहिले भनेर कुरा गर्न सकिनस्। त्यो गल्ती हल्का स्पिड बढी भएको जस्तो लागेर कि म त ब्रेक स्पिड बढी भएको, आफ्नो लेनमा हिँडेर जति स्पिडमा हिँड्यो नि के भएको थियो नि तिनीहरूलाई? सही हो सही हो, खोल्नुभयो त्यो मुड्दा मलाई यस्तो रिस उठिरहेको। नम्बर माग तिनीहरू त बनाउँदा पनि बनाएन होला, तँले पैसा मात्रै दिएर हिँडिस होइन? त्यही होला, कहाँ हो आमा अरू के उता पनि त पुल छ नि त्यहाँनिर त्यो गर्न तिनीहरूले बनाएन क्या साँच्ची नै, त्यो 1000 रुपियाँ लियो गयो मुटरहरू पुगोस् त्यतिले। अब के भयो, ह्याप्पी भ्यालेन्टाइन डे भयो नि त अब तिनीहरूलाई, सोझो देखेर हो कि तैँले जस्तै जहिले पनि त फस्नु पर्छ जे कुरामा पनि, सोझो भएकै अब के हुन पऱ्यो यसको लागि के छ उपाय भन् त? त्यसलाई यस्तो भन्नुपर्छ, पक्नु म यहाँ मेरो साथीलाई बोलाउँछु। बा यहीँनिर छ घर हो, म पनि अगाडि आएर ऊ गर्छु हो क्या ल यार अब्बर गरिस्। तँलाई के चाहियो भन् त? मलाई त चाहियो त्यसैले नि त 9-10 करोड
कति 9-10 करोड के बेच्ने होला है मैले होइन काठमाडौँमा एउटा बङ्गलो चाहियो एकदम ठुलो 8-10 करोड होला 6 करोडको होइन 6 करोडको पनि ठुलो हुन्छ हुन्छ तर 6 करोड भन्दा पनि ठुलो होला ए त्यस्तो बङ्गलोको आसो बङ्गलो दियो भने चाहिँ ओके हो हल्का सोच्छु त्यसपछि ओ यार ला बङ्गलोमा बिकी छैन त म बजाए मुर्दाहरू कुराहरू पनि काम छैन तिमीहरूले यिनीहरूले नि मेरो धेरै चिट खान हो क्या अनि आज त सोझोलाई हेप्ने है म सोझो भएकै हो भएको भए त हानेर हिँडिदिन्थ्यो होला हानिदिन्थ्यो ट्राफिकले बोलाउनु भने भयो अन्त तँलाई के हुन्छ र उनीहरूकै गल्ती भयो हामीलाई कति हतार थियो हामीलाई मात्रै थाहा छ कि 1 बजे फर्केर दिदीलाई हस्पिटल लिएर जानु थियो हामीले त्यो के काम छोडेर चाहिँ सिम र त्यो मात्रै गरेर गएको अनि के त्यहाँ ऊ गरेर अझ त्यहीँ 1 बजे आउने हो त नि तनाव छुट्टै हतारमा निस्केको हतारमा हाल्दै हालेन होला जस्तो लाग्छ मलाई त्यसले त हाल्दै हालेन त्यो चलिहाल्यो जसरी होइन सोरुममा गएर सोध्ने हिजो केटाहरूले 2000 हाले कि नै 2200 भनेर कस्तो राम्रो गुडिया रहेछ म जस्तै कहाँ कहाँ छ गुडिया ए ऊ त्यहाँ झुन्डेको राजेश जस्तो छ साँच्ची भने डराउने डायन जस्तै तिमी जस्तै हजुर हो तैँ त छ राम्री अरू को छ रे दुनियाँमा आज अब आफ्नो भ्यालेन्टाइन्स डे मनाउँदैछु बाउलाई प्लास्टिक चाहियो रे मम्मीलाई स्ल्याब चाहियो रे प्लास्टिक के को प्याकिङ प्लास्टिक डट बाई कहिले किन्न लाग्छ डट बाई कहिले किन्न लाग्छ त बिहे गर्न तँलाई ल्याउन डट बाइकमै आउँछु म ए हे रह नै जा त तडपिएसी होइन गर्छु साँच्ची बिहे त गरिहाल्छु त मुर्दार मसँग भनेको मसँग मैले सपनामा देखेको यार एउटा केटा एउटा केटा अनुहार त देखिदिन देख्न त अनुहार देखिनस् मै होला त्यसो भए के हो त अनि आज पब्लिक भेहिकल बन्द भनेर अनि यस्तो जाम गरिदिने आज पनि बाबुलाई त्यहाँ पुऱ्याएको 113 कि 115 लिएर भयो कति हो दाइ पैसा लिन्छु नि भने के को फ्री राइड हो र कति हो भन्दा त 250 भ्यालेन्टाइन्स डे लागेको छ रातो कलर कप लागेको आज रात लाग्दा सबै भ्यालेन्टाइन्स तैँले किन काल लाग्यो त नि आइएम अगेन्स्ट भ्यालेन्टाइन्स डे तर म त डेटमै हिँड्न रहेको त हो भाइ होइन आज चाहिँ कसरी जाम भएको पब्लिक भेहिकल्स नहुँदैन म आउँछु त के अरे गाडीमा आउँछु भनेर अब त तनाव पो हुँदैछ धन्न 250 तिरेर भए पनि धन्न पर्सनल पठाओ पाइयो फर लाइफ टाइम फ्री हो समझ्यो सोझो भने त हेपेको त अहिले ए स्कुटर किन्न पर्ने नै भयो हजुर स्कुटर किन्नै पर्ने भयो कहिले किन्ने त कहिले जाने सोरुममा कहिले जाने डट बाइक किन्ने भनेको सिधै कि स्कुटर किन्नु हौ त्यसमा त डट बाइक किन अनि साटमला नि त मानि त्यही सोच्दै थियो डट बाइक 45 दिन्छ त्यो मेलाहरूमा मेलामा ए तन्काएर आफै छोड्यो नि के त ए पाङ्राको पछाडिबाट भनेपछि तैँले डट बाइक चलाइसकिस् छोरोको थियो छोरोले किनेको थियो भन्ला कि नभन्ला मम्मीले भन्नुहोस् प्रकाश त कस्तो ट्राफिकमा ट्राफिकले जहिले चिट काट्यो मैले त बाबालाई भित्रै गएर हेर्न देखाइदिए सिकाइदिएको प्रकाशले चिट काट्या काट्यो गरेछ नि हेर्नु त कसरी काट्छ मम्मी इन्जोइङ माई चिट काटेको हो क्या माया ओए के यस्तो सेतो कलर मान्छे जस्तै नराम्रो रहेछ बाइक पनि मलाई भने कि त्यसलाई सबैले समग्रमा राम्री त मात्रै हो वान पिस इन नेपाल वान पिस इन द वर्ल्ड युनिभर्स वान पिस इन युनिभर्स ग्यालेक्सी मिल्की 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 वे ग्यालेक्सीको वान पिस हो अरू ग्यालेक्सीमा कति छन् चाहिँ मलाई थाहा भयो म सुषमा कार्की हो कि के गरेको के गर्नुहुन्छ है म एउटै स्टेजमा पर्फर्म गरेको 3 लाख चार्ज गर्छु ए अनि मुख हेर्दा त 3 रुपियाँको छ त दिदी
होइन त्यस्तो मुख हेरेर होइन नि त पर्फर्मेन्स भनेको त आफ्नो कला देखाउने हो. अब त्यो हेर्ने मान्छेको नजरमा भर पर्छ कस्तो सेक्सी कार रहेछ यार आज बेला लास्ट भएर टाइम लाग्छ रात रात लगाएर हिँडेछ अब कताबाट जाने हो अब कहाँबाट जाने सिधा जाने हो नि होइन ठ्याक्कै तँलाई हिजो मैले सम्झाएको थिएँ अस्ति आर्मीवाला केटी परेको थियो अनि मैले भिडियोमा पनि भनेको छु होला कुन भिडियोमा आउँछ अब भन्दा अब आउने भिडियोमा नै था. ओके आर्मीकोमा ठ्याक्कै के हाइट पनि थियो आवाज नि राम्रो थियो यार यार म पनि जान्छु त त राम्री छैन अस्ति त त्यो राम्री पनि थियो कि गजब बेइज्जती है ए राम्री म एकदमै राम्री छु युनिभर्समा मै त हो भन्न ब्रेकै लाग्दैन माइलेज टेस्ट गर्छु भनेर बसेको मिटरै चल्या छैन मिटर मोटरहरू भएपछि त डट बाइकमा पछाडि बसेको राम्रो देखिन्न यार क्याटक्क देखिन्छ दुब्लाउनै पर्ने हुन्छ अँ यार अब म सँगसँगै हिँड्ने भए त है अग्लोवाला डट बाइक किनस् मोटो भएर क्याटक्क भयो भने यस्तै देख्छ कस्तो नराम्रो पो देखायो मोटो टायरमा पो छोइदिन्छु हो क्या के भने मलाई काल लगेर छोडिदिन्छ मण्डपमा कता जाने हो म यहाँबाट उता राइड लिन सुरु गर्छु होला म पर्दैन के खुवाउँछस् होइन म यहाँबाट उता जान्छु क्या पहिला सिंह दरबार जान्छु अब त्यहाँ क्लासहरू लिने भएपछि एक घन्टा त्यहीँ के गर्नुपर्छ खै अब क्लास क्लास जान्छु मलाई जति बेला भन त त्यति बेला क्लास दिन्छन् त्यही त होला नि अब के त केही आर्मीको केही रहेछ त नि कता हामी जाने कस्तो अनि भन्नु ऊ त्यहाँबाट भित्र हो कि फोन गर्न त नि जहाँ त्यही पुऱ्याइदिन्छु के किन यस्तो फुस्रो फुस्रो सेतो पैसा दे पैसा ल्याए न के बाई भयो र पछाडि धुलो ला मेरो स्कुटर त्यस्तो फोहोर्छ सेतै भा थ्याङ्क यू 5 रुपियाँ खुल्ला छैन नि फिर्ता दिने टिप्स हस् ह्याप्पी भ्यालेन्टाइन डे थ्याङ्क यू साँझ चिया खाना भेट्न त कहाँ अनि के आउँदिनस् हुन्छ केही थाहा छैन केही थाहा छैन फोन गर्न त के हो र उभिएर के हार्ने होस् थाहा छ प्रोफाइलै देखाएको थिएँ क्युट छ तँभन्दा अलिक बढी क्युट रहेछ डोरी फेरेको हो डोरी फेरेको यसको यस्तो गर्नु कपाल फोन गयो किन हेर्न के हो लो अनि किन बोलाएको त त्यसै मान्छेलाई भात नखुवाएर हिँडाइदिए है पैसाले कहाँले गिफ्ट दिन्छस् कति चाहियो कति कति हजारको नोट चाहियो के गर्ने हो र मैले गोलमोल है भाइ सब गोलमोल है भाँच्दै टायर पङ्चर हुन्ला
राइड लिनु त होला नि के हार्ने हो र अरू मेरो के काम छ र मुख धोएर आउनुपर्छ नि होइन ग्लो नै त्यस्तै हो भन्न फेसको ग्लोले गर्दा हो राम्री हुन क्या हिजो त मेरो लाइफमा सुतिसकेको थिइस् क्या हिजो कति धेरै अडियन्स हो 170 150 एभरेजै त्यतिकै थियो कि रातिसम्म त्यही वरिपरि घुमिरहेको थिएँ कि 12, 25, 30, 50 पैसा थिएन नि त सोझो भएर मलाई हेप्या साँच्ची भने हो कि कसम कति रुडली बोलिरहेको थियो त्यो रुडली बोल्नुपर्ने जरुरत के छ त्यो स्कुटरवाला त खासै केही गरेको थियो अर्को त आएर कुन्क्यो किन त्यो कालिम भन्दैछ त्यहाँकोवाला त्यो स्कुटरवालाले केही भएन अर्कोवाला आएर कुन्किरहेको के गरौँ त नम्बर माग बुढा हान्ने गर्नु हुन्छ एक्जाम दिने बेलामा के एक्जाम दिस् तैँले पाँच मार्क्स कति 30 गरेर आइस के हो सबलाई केही न केही चाहियो छैन कि पैसा मसँग यो अर्कै पैसा हो मेरो त्यहाँ देसीको कलेजको पैसा अहिलेसम्म युज गरेँ मैले त्यो अझै मैले 10,000 पुगाउनु सकेँ होइन सात कति म अब एक दुई दिनमा जुत्ता किन्न जान्छु केही ल्याउनु पर्दैन कि फोहोर लाग्यो कि स्कुटर फोहोर छ के ल्याउँथ्यो ल भन् के हो त्यो यस्तै सरी ट्राई अगेन है ट्याटो हेरौँ गाडा बनाउने भन्ने नि अब चाहिँ गर्छु यार मैले तर म सँगै हान्नुपर्छ है खै कस्तो देखिँदो रहेछ इस मेरो कालो हात भएर हो त्यही हल्का थप्ने कहाँ रे होइन म जान्छु ल भाइ भयो नि म्यासेज गर बेलुका ल हाम्रा कुराकानी यस्तै हुन् अब चाहिँ अर्को राइड लिन सुरु गर्छु मैले